हरशीलं करतलधृतशैलं वेणुवाद्यैरसालं व्रजजनकुलपालं कामिनीं तरुणतुलसीमालां नौमि गोपालबाला। वक्रतुण्ड महाकाय कोटि सूर्य समा। सिद्धिविनायक गणेश भगवान को 45 अध्यायमा अब लाग्दैछु भन्ने सबनको प्रमाण यस अध्यायबाट जय बोलो कृष्णचन्द्र भगवानको। साक्षात परब्रह्मा परमात्मा गणेशजीले एकचोटि शिवजीले चिन्ता वर्णन कसरी गर्नुभयो भने आफ्नो परम प्यारो पुत्र यो गणेशजी अब यो नरान्तक र देवान्तक नामरेका दैत्यका साथमा लड्नका लागि काशीपुरीमा आएको छ। कतै सानो सम्झेर यी डरलाग्दा दैत्यले अत्यन्त तेसिमको पीडा दिएर समाप्त पारिदिए भने त्यसको तेसिमको कार्य कसरी गरौँला ततश्चिन्ता परो रुद्र निश्चयं नाद्य गच्छत। बहुत चिन्तामा भएका बेलामा भगवती माता जगज्जननी माता पार्वतीले दिव्य त्रिकाली अभिर्मुक्त वियोगेन परितप्य शिवस्तथा सर्वार्थवशकं दुर्निं नत्वा प्रार्थयदातुरः। त्यति बेला काशी नरेश पनि आउनुभयो। काशीको दिव्य क्षेत्रबाट भगवान तेसिमको शिवजीले परमात्मा ढुन्डिराज आफ्नी परम प्यारी पार्वतीका साथमा बसिरहेका बेलामा इत्युक्त्वा शिवमानस्य पार्वतीं च षडाननं प्रदक्षिणीकृत्वा तथा नारदं गुरुमेव च। साक्षात् परब्रह्मा परमात्मा गणेशजीले माता पार्वती र शिवजीलाई दिव्य तरिकाले सम्झाउनु भयो, आमा मैले कुनै पनि किसिमको समस्या हजुरलाई चिन्तामा पार्ने कुरा छैन, निश्चिन्त रहेर नरान्तक र दिवान्तकसँग युद्धमा पठाइबक्स्यो भनिकन अहिले तेसिमको तरिकाले आज्ञा गर्दा यहाँनिर दिव्य तरिकाले 48 अध्यायको पावन चरित्र आज्ञा भयो। शिवजीले भन्नुभयो, हुन त हजुर त्वमेव विश्वेश्वर विश्वरूप सृजं सृजते सैपासी देव। हजुर नै विश्व ब्रह्माण्डको नायक हुनुहुन्छ, मैले चिन्ता गर्नुपर्ने कुरा केही छैन। तर आफ्नो पुत्रको अवतारका रूपमा हजुर आएका हुनाले पुत्रवत माया त सबै हुँदै हुन्छ। यस्तो किसिमको तरिकाले अहिले आज्ञा गरेका पावन चरित्र अन्तर्गतमा दिव्य तरिकाले कीर्ति नाम गरेकी ती परम प्यारीले पूर्णानन्द परमानन्द पुराण छ बराबर दिक्पाल रूपी सोमार्ग सरित सागर रूपमा यसरी साक्षात परब्रह्मा परमात्मा ढुन्डिराज अहिले उनै परमात्मा तेसिमका गणेशजीको दिव्य चिन्तन मनन कीर्तन गरेको यो पावन चरित्र अहिले आज्ञा गर्दा समीपत्र मन्दार पत्रद्वारा अर्पण गरिएका शिव तेसिमका गणेशको महत्त्व यहाँनिर व्याख्या गरिएको छ। पश्यति स्मदिवा रात्रौ सोपी तन्मायता मियातिरा आरा कला चित सप्तिष्ठन्ति निर्पस्कदा भनेर अहिलेका पावन बेलामा मुदगल नाम गरेका ऋषि यिनले अत्यन्त दिव्य तरिकाले परमात्मा गणेशजीको चिन्तन मनन कीर्तन गरेका न शीतं न जरा तत्र क्रमशेद तत्र द्रवि क्षुधा दृशावा दुःखम न कदा जायते। साक्षात गणेशजीको बाल स्वरूप दर्शन गरेका यी मुदगल ऋषिले बाल रूप धरस्तत्र सुन्ना दण्ड विराजित कोमलाङ्गो ऋणी निभो विशालाक्षो विषाण्डया कोमल कोमल अङ्ग भएका स्वरूप तेसिमको सुन्न भनेको सुन बोकेका अथवा हात्तीको जस्तो सुन बोकेका साक्षात परब्रह्मा तेसिमको गणेशजीको दर्शन गरेर कृपा प्राप्त गर्नुभयो भन्ने सम्झको आज्ञा गर्दा अहिले स्वयम्भू नाम गरेको तेसिमको क्षेत्रको वर्णन यहाँनिर गरेको पावन प्रसङ्गलाई व्याख्या गर्नुभयो। जय बोलो सिद्ध गजानन भगवानको। प्रेत भूत पिशाचानां लोकोऽयं राजसतम निन्दा पशैनुन्तास्तेय कृतोन्यत्र भूपतेः। सबैले
परमात्मा दिव्य तेसिमको गजाननको अहिले जय जयकार गरेका दिव्य पावन कथा अन्तर्गतमा अब स्वयंभू नाम गरेको दिव्य भवनको वर्णन समेत यहाँनिर जगतको आधारले आके गर्दा अहिले काशी गणेशको दिव्य तेसिमको दर्शन गर्नुभएको समेत पावन प्रसंग आके गर्नुभयो। जय बोलो सिद्ध गजानन भगवानको। क्या प्रिय विरहर्ष रोपित भ्रूवृजनिम्भ तस्ताब्दिर्बद्ध सेतु खलदवदहन कुशलेन्द्रोऽवतान्नः। भवानी शंकरौ वन्दे श्रद्धा विश्वासरूपिणौ याभ्यं विना न पश्यन्ति शान्तस्वर धनेश्वर। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। नाम संकीर्तनं यस्य सर्व पाप प्रणाशनं प्रणामो दुःख शमनं तम नमामि हरिं। बहुत ध्यान दिएर श्रवण गर्नु। भुक्त्वा शुक्लगृहे दीपो यावत् किरणन्ति चत्वरे क्षणं सुस्वापमध्ये स ततो नागरिका जनः। भगवान को दिव्य पावन चरित्र अहिले नै सारण्य गरेका परम पवित्र पावन धाम 88,000 ऋषिका उपरमा सूत पौराणिकले आगे गर्दै आउनुभयो। यिनै कथाका दिव्य उपरमा हजुर हाम्रा बीचमा चर्चा परिचर्चा गरिरहँदा भगवान ढुण्डीराजले अहिलेका पालीमा पर पार्वती नाम गरेकी शिवजी की प्यारी र भगवान साक्षात साम सदा शिवजीका साथमा दिव्य तरिकाले प्रादुर्भाव भएका कथा उनै परमात्मालाई खुसी बनाउन स्वामीका पत्र तुलसीका मतलब स्वामीका पत्र र तेसिमको तरिकाले दुर्वांकुर नाम गरेको दुबाको अंकुर चढाएका दिव्य पावन प्रसंग हामीले अघिका बिहानी सत्रमा श्रवण गरिरह्यौं। यो पाली शुक्ला नाम गरेका एकजना दिव्य ब्राह्मण हुनुहुन्थ्यो। यी शुक्ला नाम गरेका ब्राह्मणले काशी नाम गरेका राजाका नगरीमा काशी राजगृहं यावत् द्वारकायितुमा गताः तानु चे काशीराजस्तु क्रीडन् नितो गतः। इनले दिव्य तरिकाले साक्षात् तेसिमको तरिकाले शुक्ला नाम गरेका ब्राह्मणका कृष्णमा काशी नाम गरेका नगरमा आएका मेरो परमात्माले अत्यन्त भक्तिका साथमा कार्य सम्पन्न गर्ने तेसिमको तरिकाले व्यवहार गरेका कन्नदम तद्वती स्वल्पम कथम भुक्ष्यति बालकः। भगवान गणेश को दिव्य तरिकाले भोजन गराउनका लागि शुक्ला नाम गरेका ब्राह्मणले अहिलेका पालीमा तयारी गरिएका दिव्य पावन कथा अब यहाँबाट आगे गर्नुभयो। जय बोलो सिद्ध गजानन भगवानको। भक्त्यो परितं चान्नं भुक्तमद्ययक्षतः पदपात्रं हि गन्तुं मे शक्ति स्त्रीप्यस्य नास्ति च। साक्षात् परब्रह्म परमात्माले गरेका लीला अहिलेका पालीमा भोजन आदि कर्म सम्पन्न गराएपछि परमात्मा तेसिमका शुक्ला नाम गरेका दिव्य ब्राह्मणका उपरमा अनेक प्रकारका नैवेद्यहरू भोजनहरू चुस्या तेसिमको चुस्ने प्रकारका खाई तेसिमको खाने प्रकारका चाट्ने प्रकारका र पिउने प्रकारका सारा भोजन ग्रहण गरेर
मेरो भगवानले यस्य यस्य यथा वाञ्छा तथा तं व्यदधात् विभु सुप्रसन्नो महादेवो यथा कल्पद्रुमो विजः साक्षात् परमात्माले यिनी सबैको किसिमको चिन्तन मनन र कीर्तन गरेका सारा भक्तको समेत परिपूर्ति मनोकामना गर्नुभयो भन्दा अहिले गणेश महापुराणको दिव्य क्रीडा खण्ड अन्तरको अध्याय पुरा गरियो भन्ने समनको प्रमाण यस अध्यायबाट। जय बोलो सिद्ध गजानन भगवानको। तयोस्तु गतयो पश्चान् महोत्पन्नो महानिर्भः काशीराजो हयारूढो भ्रामति स्म गृहे गृहे। साक्षात् परब्रह्मा परमात्मा गणेशले गरेका अहिले लीला मध्येमा सनक सनन्दन सनातन सनत कुमार काशीनाम गरेको तिसिङको पुण्य क्षेत्रमा आएर अहिलेका पालीमा साक्षात् परब्रह्मा परमात्माको दर्शन गर्दा काशी नरेशले साराका सारा तरिकाले धुन्नीराज भगवानको विषयमा सोधिदिनुभयो, पुछ्नुभयो। उनको महत्त्वपूर्ण किसिमको सम्बन्धको बारेमा अहिले आज्ञा गरेपछि अब यो पावन अध्यायमा भगवान गणेशले दिव्य तरिकाले चपल नाम गरेको दैत्य नरान्तक र देवान्तक नाम गरेका दैत्यहरूद्वारा प्रेरित भएको यो दैत्य मसके नियते पश्चात् पुरार्थम पुरुषस्य हि ततः प्रपच्यतो कस्य दूतो वा कथ्यता मिति। अहिले तिमी को हौ, कस्ता स्वरूपमा छौ भनेर बार बार प्रश्न गरेपछि परमात्मा किसिमको तरिकाले महोत्कट भगवानले धुन्डीराज भगवानले काशी नरेशमा प्राप्त भएको सारा किसिमको तरिकाले कष्ट पहुँचाउने खालको त्यो पापी दुष्ट अहिले चपल नाम गरेको दैत्य भगवान गणेशसँग लडाई गर्दो हो। भगवान दयाको सागर अहिले दिव्य तरिकाले सारा पूर्ववासीलाई सङ्कट पर्यो भन्ने भावना आएर किमेति रक्षितौ देवौ दुष्टलोक भयङ्करौ भयङ्कर किसिमको तरिकाले परमात्मासँग युद्ध गरेको यो पापीलाई मेरो परमात्माले उद्धार गर्नुभयो। जय बोलो सिद्ध गजानन भगवानको। इत्युक्त्वा मन्दिरं प्राप्तौ काशीराज विनायको नत्वा तं सर्वलोकश्च स्वं सम्भावनमागमम्। यसरी साराका सारा किसिमका काशी नरेशका राज्यमा उपस्थित भएका परमात्माका परम भक्त काशी नरेशलाई सारा रक्षा गरेर मेरो परमात्माले उद्धार गरेका पावन समेत कथा अध्याय अहिले आज्ञा गर्दा 55 अध्याय कथा पुरा गरेर अब 56 अध्यायमा लाग्दैछु भन्ने समनको प्रमाण यस अध्यायबाट। जय बोलो सिद्ध गजानन भगवानको। रुद्रौ तौ तु रुद्रपुरे रम्ये नरकन्ता सभागतो शास्त्रस्तम रुचिरां मणिमुक्त तिभूषिताम्। अहिले परमात्माको दिव्य किसिमको लडाईँद्वारा आजित भएका ती किसिमका दूत मध्येमा सारा दुःख दिइरहेका नरान्तक र किसिमको देवान्तक नाम रहेका दैत्य मध्येमा ती सबै दूतहरूले यथार्थ स्थानमा गएर आफ्ना स्वामीलाई किसिमको तरिकाले सारा विघण्टु दुन्तरु चार्थ प्रथमो बालरो पिण्डो विघण्टुलाई दन्तुरलाई त्यही तरिकाले अनेक प्रकारका किसिमका तरिकाले विराजाका उद्धारमा किसिमका ढुण्डीराजले गरे। आज तिनको उद्धारका लागिहरूले कार्य सम्पन्न गर्नुपर्छ भनेर आज्ञा गरेपछि व्याघ्रमुख ज्वालासुर ज्वालामुख त्यही तरिकाले अनेक दैत्य पेटभित्र पुर्याए। अब तिनको उद्धारका लागि हजुरले सवारी होस् भनेर
अहिले नरान्तक र देवान्तक नामलेका दूतहरूले भगवान तेसिमको गणेशको प्रचण्ड व्याप्त उनको कीर्तिको गान गरेपछि तिनीहरूका लडाईँका लागि ती धुन्नी राजको समापनका लागि म आफै काशी नाम गरेको नगरमा जानु छ भनिकन अहिले काशी नाम गरेका क्षेत्रमा जानका लागि युद्ध घोषित गर्दो हो। जय बोलो कैलाशाधिपति भगवानको। यसरी साराका सारा युद्धमा प्रेरित भएका तेसिमको नरान्तक र तेसिमको देवान्तक दैत्य मध्येमा तस्मिन् प्रयाते दैत्येन्द्रिय प्रगोलवेशो गता नराः। यसरी साक्षात् परब्रह्ममा चिन्तन गरेका सारा क्षेत्रमा आकुल व्याकुल गराइएका काशी नगरीको ठुलो कोलाहल गराइएका नर नारीहरू डराएर प्राण रक्षाका लागि भागिरहेका काशी राजाले यो कुरा सुनेर आफूले भोजन गर्न लागेको पनि छोडेर अब तेसिमको सैनिकहरूको व्यवस्थाका लागि लाग्नु हो। नरान्तक र देवान्तक नामका दैत्य यो क्षेत्रमा आएका छन् भन्ने भएपछि साक्षात् धुन्नीराज नामको परमात्मा तेसिमको तरिकाले अहिलेका पालीमा मल्ल युद्ध चक्रस्ते परम्पर जिगीषया अश्वारूढै गजारूढै रथारूढै पदातिभि मल्ल युद्धका लागि आएका कसैले तेसिमको गजमा कसैले तेसिमको तरिकाले अश्वमा घोडामा कसैले अनेक प्रकारका रथहरूमा तयारी भएर तेसिमको दिव्य युद्धको लागि तयारी भएर गयो। जय बोलो कैलाशाधिपति भगवानको। मार्गं गतो यावत् दर्शेषु नरकान्तकः तावदेव श्रुतं काशीराजपत्य धृतो नृपः। अब तेसिमको तरिकाले काशी नरेशका साथमा नरकान्तक नामका दैत्य अहिले धुन्नीराज नामको मेरो भगवान कुमदेवं शरणं यामि यास्तं शीघ्रं विमोचयेत् कश्यपस्य बलात् बरात् युद्धं कृतं वराननं भनेर के गरेको यो पावन अध्यायमा भगवान धुन्नीराजले दिव्य तरिकाले नरान्तक नामका दैत्यसँग लड्नका लागि आगे गर्नुभयो। दैत्य सेना चरा सर्वे महाशब्दं प्रचक्री केचिच्च भक्षितास्तेन चूर्णिदा पादघाततः भनेको छ। धेरै मल्ल युद्ध हो यहाँ भगवान धुन्नीराज गणेश र नरान्तक नामका दैत्यका बीचमा। अनि तेसिमको तरिकाले क्षीण शक्ति भएका सारा दैत्यहरू अनेक प्रकारका ती नरान्तक नामका घोडा सवारी हात्ती सवारी पैदल सवारी हातमा भिन्दी पालिएका अनेक प्रकारका यी दैत्यहरूले कसैले श्रवन्तु रुधिरं सर्वे न जानन्त तवेदनं कसैले तेसिमको रुधिर भनेका रगतहरू निकाल्थे कसैले पक्षी न पतिता भूमौ मानव पक्षी चाहिँ आकाशबाट भूमिमा पछारिए जस्तरी चराहरू भुइँमा खसे जस्तरी खस्थे। अनेक प्रकारका दैत्यहरूसँग मेरो परमात्मा तेसिमको धुन्नीराजले गरेका यस किसिमका लीलाहरू मध्येमा अब काल पुरुष नाम गरेको दिव्य डरलाग्दो तेसिमको मोहित बनेर कहिले आकाशमा देखिने कहिले पातालमा देखिने कहिले वर्षा भए जस्तो देखिने कहिले अग्निको ज्वालामा लप्केको जस्तो देखिने यो नरान्तक नाम गरेको दैत्य अनेक प्रकारका रूपहरू धारण गरेर आश्चर्य बहुधा दृष्टं मया तव च विश्ववेद अहम युद्धाय सम्प्राप्तो ध्वजिनी पुनरागता भनेको छ। अहिले यसरी लडाईँ गरिरहँदा सारा देवता मनुष्य दिगन्तर सृष्टि सागर नदी तलाउ यी साराका क्षेत्रमा प्रभाव पारेर नरकान्त ससैन्यसा साजिता तक्षणादनु आमत्य पुत्र सहित नरकान्त मुपाद्रवध सारा भागाभाग गरेर अहिले नरकान्तको क्षेत्रमा गएर विराजमान भएका सारा दैत्यलाई नरकान्तकले सम्बोधन गर्दैछ भन्ने सम्मको प्रमाण पुर्याउँदा
मतलब गणेश महापुराण अन्तर्गतको यो पावन अध्याय 59 अध्यायलाई पुरा गरेर अब 60 अध्यायमा लगिँदैछ भन्ने समनको प्रमाण 19 अध्यायबाट। जय बोलो सिद्ध गजानन भगवानको। अब परमात्मा गणेशले ततु नरान्तकु दृष्ट्वा विनायक विचेष्टितं मेधया तर्कयामास दृष्टमस्याद्भुतं महत्। अत्यन्त ठुलो अद्भुत सम्बोधन गरेर भगवान विनायकले तो दुष्टलाई आज्ञा गर्नुभयो, हे मूर्ख बकबक गरेर किमर्थं बल्कसी मूढ यदि ते प्रतनाखिल भक्षिता व गता शक्तिद्यर्थं कथते मुहु भन्नुभएको छ। ए धेरै बकबक गरेर बाटो बन्ने काम नगरेर आइकन मसँग लडाई गर्नु भनेर निवेदन गर्नुभयो। यसरी बार बार आज्ञा गर्दा अहिलेका पालीमा नरान्तक नाम रहेको दैत्य अत्यन्त तेसिमको तरिकाले जसरी सन्न र मुन्न चन्न प्रचन्न भगवती माताका साथमा युद्ध गरेका थिए, त्यही प्रकारको युद्ध अहिले यहाँ नरान्तक नाम रहेका दैत्यका बीचमा भगवान ढुण्डिराजको भएर गयो। इत्युक्त्वा पुनरेवासो बाणं तुदातकर्षयत्। बाणहरू, भिन्दिपालहरू, हस्तहरू, अनेक प्रकारका चक्रहरू तीसिमको तरिकाले नखाग्रे यस्य देवानां भाति त्रिंशत्तिकोटयः नङका अग्रभागहरूले पट्याएर चिथोरेर यस्तो किसिमको तरिकाले लडाई हुन्थ्यो। त्यो लडाईमा रौद्रकेतुस्तुय भार्यं शारदाख्यादियस् तथा रौद्रकेतु नामेरीका अनेक प्रकारका तीसिमका दैत्यहरू पनि नरकन्तस्य शिरो कस्मात् आविर दृश्यत कथितं ब्राह्मणे कर्ण कुण्डलाभ्यं विराजितम्। अहिले दिव्य तरिकाले त्यो नरान्तक नामको दैत्यलाई मेरो परमात्मा भगवान जगतबन्धु जगताधार सारा तेसिमको तरिकाले परमात्माको दिव्य पावन तेसिमको शक्तिले आए नरकान्तक नामको दैत्यको सारा नगरवासी तेसिमका काशीवासीले देख्ने गरी परमात्माले उद्धार गरिदिनु भयो। जय बोलो नरकान्तक वध गर्ने गणेश भगवानको। यसरी साक्षात् परब्रह्म परमात्माको दिव्य स्तुति गर्दा अवका पालीमा दिव्य तरिकाले जय जयकार भएर गयो। भगवानको तीसिमको फुल्ला भावीले दिव्य तरिकाले चिन्तन भयो। जय बोलो कैलाशाधिपति भगवानको। पनि अहिले नरान्तक नामको दैत्यको पारमा लडाई सम्पन्न गरेपछि देवान्तक नाम रहेको उसको दाजु आइगयो। अब त्यो देवान्तक नामको दैत्यले पनि खड्गम दैत्यकराचिग्रम मध्याह्नं ययौ तदा बालचिचेदतं खड्गम तस्य दैत्यस्य मस्तके। भगवान साक्षात् ढुण्डिराज परमात्माका ऊपरमा अनेक प्रकारका खड्गहरू, चक्रहरू, भिन्दिपालहरू तीसिमको तरिकाले छुरा धारण गरिएका तीसिमको तरिकाले भालाहरूले रूपी देवताहरूका बीचमा लडाई गरिरहेका गिर्त्वा विनायकं बालं करिष्यामि समालयम्। यसरी साक्षात् परब्रह्मा परमात्माले अहिले देवान्तक नाम रहेका दैत्यका उपरमा परमात्माले लडाई गर्नुभयो। जय बोलो सिद्ध गजानन भगवानको। परमात्माको त्यो लडाईमा टिक्न नसकेको देवान्तक अहिलेका पालीमा युद्धद्वारा तेसिमको तरिकाले त्रसित भएको यो दैत्य भवद्यानां विरितैव युद्धं यात विनायकं शरैराशि विशाकारै संख्यै नाशितासुरा भनेको छ। साक्षात् परब्रह्म परमात्माको दिव्य तेसिमको कृपा गरिरहेका ती सारा देवताहरूले प्रेरित गरिएको मेरो परमात्माले अहिलेका पालीमा ती साराका सारा दैत्यहरूलाई नष्ट गरिकन देवान्तक नामको अर्को दैत्यको उद्धार समेत परमात्माले जय जयकार गरेर गराउनु भयो भन्ने समनको प्रमाण पुर्याउँदा गणेश महापुराणको अहिले दिव्य तरिकाले
67 अध्यायका कथामा ध्यान लाँदैछु भन्ने समनको प्रमाण सत्यबाट। जय बोलो सिद्ध गजानन भगवानको। ओंकारेण च तन्बाणं पातयामास विघ्नराज पुनर्विनायक बाणन बहुचेद दैपतेः। भगवानले बाण हानेका पावन प्रसङ्गहरूलाई यहाँ धेरै लामो तरिकाले व्याख्या गर्नुभएको छ। देवसेना र दैत्य सेनाहरूका बीचमा भगवानले अत्यन्त ठुलो किसिमको लडाईँ गर्नुभयो। जय बोलो भागवत भगवानको। ततो देवान्तको तीव विस्मितो तर्कयं तदा यदा यथा मया किं यथा क्रियते सनिवृत्तये। देवान्तक नामको दैत्यको उद्धार गरेपछि साक्षात परब्रह्म परमात्मा मेरो गणेश भगवानले आज सारा देवताहरूलाई आफ्ना क्षेत्रमा जाऊ, तिमीहरूले तिसिमको स्वर्ग मर्त्य पातालको एक छत्र राज्य गर भनेर आज्ञा गर्दा जसले भोजनम पठनम निद्रा व्यसनम जनुस्तदा अकृत्वा स्वशेषम सत्वरता निर्यम पुरात भनेको छ। जसले यो देवान्तक र नरान्तक नामरीका भगवानका तिसिमका शत्रुहरूको मृत्युको कथा सुनाउने काम गर्छ भने तिसिमका तरिकाले यो लोक र परलोकमा दिव्य तरिकाले गति मुक्ति प्राप्त गर्ने कुरामा निश्चिन्त छ भनेर अहिले आज्ञा गरिएको दिव्य पावन अध्यायको यो पावन चरित्र अहिले पुरा गरे भन्ने समनको प्रमाण यस अध्यायबाट। जय बोलो सिद्ध गजानन भगवानको। ततः स मातरं प्राह दर्शनमेव विशति भवत्या मन्दिरे माता सत्यं ते प्रियभाषिताम्। आफ्नी माता र दिव्य पिताका उपरमा कृपा गरेका मेरो जगतबन्धु जगताधार परमात्माले यस किसिमको व्यवहार सम्पन्न गर्दै हुनुहुन्छ भनेर आज्ञा गर्दा अब एकचोटि सिन्धु नामको दैत्य प्रकट भयो। जय बोलो सिद्ध गजानन भगवानको। भगवानको दिव्य तरिकाले तेसिमको तरिकाले सिन्धु नामको दैत्य प्रकट भयो। मैथिली विषय राजा गण्डकी नगरे शुभे चक्रपाणी रीति ख्याता साक्षात विष्णुरिवा पर भन्नुभएको छ। मैथिली नाम गरेको तेसिमको दिव्य पावन क्षेत्रमा अहिलेका पालीमा गण्डकी नाम गरेको नदी अनि त्यो गण्डकी नाम गरेका नदीका किनारमा तेसिमको तरिकाले अहिलेका पालीमा दुर्गांश गजान पत्यन पदातीनां जयमिषां रथानां च यस्ताति संख्यातं जगति तले। ये किसिमको सिन्धु नाम गरेको दैत्यको भगवानले दिव्य तरिकाले उद्धार गर्नुभएको थियो भनेर अहिलेका पावन बेलामा आज्ञा गर्दा पहिलाका पालीमा मिथिला नाम गरेको एउटा गण्डकी नगर त्यहाँ चक्रपाणी नाम गरेका विष्णु दोस्रो विष्णु यो जत्तिकै प्रभावशाली राजा हुनुभयो। तिनका गुणहरू अत्यन्त धेरै थिए। राजा चक्रपाणी अनि दिव्य तरिकाले अहिलेका पालीमा सम्पूर्ण पृथ्वीलाई आफ्नो एकै क्षणमा तेजले बसमा पारेका तेसिमका राजा अत्यन्त प्रभावशाली देखिन्थे। तिनका कति हात्ती थिए, कति रथ थिए, कति तीस किसिमको तरिकाले लक्ष्मी थियो, सम्पत्ति थियो, त्यसको गणना कसैले गरेर गर्न सकिँदैन थियो। ती तेसिमका दिव्य तेसिमका राजा उनकी पत्नीको नाम चारुहासिनी थियो। यिनले अहिले भगवानमा चिन्तन मनन कीर्तन र चिन्तन गरेर साक्षात तेसिमका आफ्ना तेसिमका प्रजाहरूका साथमा यज्ञ आदि गर्थे, ब्राह्मणहरूलाई भोजन गराउँथे, अनेक प्रकारका जय जयकार गरेर परमात्माको दिव्य तेसिमको चिन्तन मनन र कीर्तन गराएर भगवान र तेसिमको भक्तको दिव्य तरिकाले सेवा गरिरहन्थे। यसरी ऋषिहरूलाई यज्ञ आदि गरेपछि रोगमोह तेसिमका सामग्री दिव्य दिइरहेका तेसिमका राजाले एक दिन साक्षात रविवारका दिनमा सप्तमी तिथि हुँदा
सूर्यको किसिमको दिव्य तरिकाले व्रत धारण गर्नुपर्छ भनेर सारा देवी देवताहरूको स्थापना सुवर्ण कलशै थाप्यं सौवर्णं रविमण्डलम् उपचारै षोडशवीर भक्तिभाव समन्वितं दिव्य तरिकाले भक्ति भाव सहित श्री सूर्य नारायणको किसिमको चिन्तन मनन कीर्तन गरेर परमात्मालाई खुसी बनाउँदा हुनुभयो। भगवान साक्षात् प्रकट भएर सूर्य मन्त्रं जपन् नित्यं तस्मन् नारायणं सदा तथा काश्चित् तत्पत्नीं रौद्रं स्वप्ने दर्शनम्। सूर्यले दर्शन रात्रिको सपनामा दिदिनुभयो। अब यस किसिमको सूर्यको सपनामा दर्शन गरेर हजुरले दिव्य तरिकाले पुत्र दिबक्छु मेरो प्यारी बार बार भनिकन आज्ञा गरेका पावन बेलामा उवाच पतित पानी कामो विवादते भृशं ऋतुमे जैवरतासं नोचेत मृत्यु भवेन मम। मलाई पुत्रको कामना छ, तू पुत्र दिबक्छु नभए मेरा स्वामी र मेरो किसिमको मृत्यु निश्चित छ। किन त भन्नाले हामी चिन्तामा प्रवेश गरेका छौं भनेर अहिलेका पालीमा आज्ञा गर्दा ब्राह्मणानां गवां दानै रूपवासरे गजैरपि आवां सिद्धि ददौ सम्यक पुत्रस्तव भविष्यति। हेर तिमीले ब्राह्मणलाई खुसी बनाउनु, गोदान गर्नु, उपवास गर्नु, भगवान सूर्यको आराधना गर्नु र गणेशजीका कृपाले तिमीले दिव्य तरिकाले पुत्र प्राप्त गर्छौ भनेर अहिलेका पालीमा दिव्य तरिकाले आशीर्वाद समेत दिदिनुभयो। जय बोलो कृष्णचन्द्र भगवानको। अब यसरी महारानी दिव्य तरिकाले सिन्धु नदीका तीरमा आफ्नै सगिनीका साथमा गएर किसिमको पुत्र प्राप्तिको कामना गरेर ऋतु वर्ण भएकी परम प्यारीले साक्षात् परब्रह्मा परमात्माको ध्यान गर्दैछन् भन्ने समनको प्रमाण यस अध्यायबाट। जय बोलो सिद्ध गजानन भगवानको।